and good morning everyone. Welcome to my another vlog. म धेरैपछि ब्याक आएको छु. यहाँ चाहिँ मेरो क्युटी पाई. हामी चाहिँ जाँदै छौं तास्मानियाको one of the most famous place Cradle mountain. यहाँ चाहिँ तास्मानिया आयो भने जो पनि यो ठाउँ चाहिँ अवश्य पनि भेट्न जाँदो रहेछन्. त्यसैले म चाहिँ यो ठाउँ एक्सप्लोर गर्न जाँदै छु. ओके. जंगल हुँदै जानुपर्छ. यो चाहिँ मेरो ह्यान्डसम एन्ड ड्यासिङ ब्रदर क्युटेस्ट ड्राइभर हाम्रो चाहिँ तास्मानिया आएदेखिको. सो यो चाहिँ हो सेफिल्ड तास्मानिया हुँदै जानु पर्दो रहेछ. जंगल हुँदै ओ माई गॉड पुरै जंगल यस्तो छ है तास्मानिया चाहिँ भन्नु मात्र हो अस्ट्रेलिया. अनि हामी चाहिँ फाइनली गफ गर्दै क्रेडल माउन्टेन आइसक्यौँ. तर ब्याड लक हाम्रो चाहिँ पानी परेर हैरान भएको थियो. अनि त्यसपछि यो टाइमलाई युटिलाइज गर्नु पर्यो भनेर हाम्रो चाहिँ फटाफट ड्राई पिकनिक गऱ्यौँ है फ्यामिली भएर. मजा आएछ. यमी खानेकुराहरू लिएर आएको थियौँ अनि हामीले चाहिँ खाइहाल्यौँ. अनि त्यसपछि म चाहिँ यहाँ भन्दैछु कि गफ हान्दैछु मैले बनाएको भनेर. ओके अब हामी चाहिँ भित्र जाँदैछौँ. सो पानी आएको त तपाईँले थाहा पाइसक्नुभयो. पानी आएको गएर नानीलाई चाहिँ अलिकति सेफ हुँदैन भनेर भाइ चाहिँ कुद्नलाई बस्यो. सो हामी चाहिँ बुढाबुढी भएर जान लाग्यौँ. यहाँबाट चाहिँ बस आउँदो रहेछ अनि बस सटल बस हुँदो रहेछ. त्यहाँबाट चाहिँ जानु पर्दो रहेछ. अनि यहाँ चाहिँ बस कुरेर बस्नु पर्दो रहेछ. अब के गर्नु त बोर लाग्यो कुदा अनि एकछिनपछि त यस्तो यो यहाँ के पाइँदो रहेछ त्यो ठाउँमा भनेर देखाएको छ कि. अनि हामीले हेर्दै बस्यौँ होइन. अनि त्यसपछि फाइनली वेदर चेन्ज भयो सडनली. घाम लगाइहाल्यो. अनि त्यसपछि चाहिँ भाइलाई पनि लिएर आउनु पऱ्यो. ऊ एकदम एक्साइटेड थियो जानलाई हामीसँग. तर पानी परेको भएर भान्जीको लागि चाहिँ ऊ बस्दै थियो है. जान पाएको थिइनँ. अनि त्यसपछि घाम लगाइहाल्यो. त्यही भएर भाइलाई लिन जानुभयो मेरो बुढा हस्बेन्ड. सो म चाहिँ टाइम पास गर्दैछु यहाँ यसो पढेर के पाइँदो रहेछ के रहेछ भनेर. फाइनली एउटा बस गयो, दुईवटा बस गयो, तिनवटा बस गयो. ओ माई गॉड कुदा उनीहरू आएनन् है. आइसके आधा घन्टापछि मलाई आधा घन्टा पुऱ्याएँ. कस्तो झ्याउ लगाएर अनि म त कराएँ एकछिन है. तर के गर्नु मेरो क्युटी पाई. ओ माई गॉड मेरो कुची सानो मङ्की क्युटी मङ्की. अब चाहिँ हाम्रो सटल बसको यात्रा सुरु भयो. मामा र बाबा चाहिँ मस्त स्ट्रोलर उचाल्दै हिँड्दै हुन चाहिँ यहाँ चाहिँ साह्रै मक्ख पर्दैछन्. अनि अब चाहिँ हामी जाँदैछौँ. ल दिदीको कुरा सुन्नुहोस् है त यहाँ के भन्दै हुन्छ. My name is Ali. We've just left the visitor centre there. That is the first of 5 bus stops that will get you to and from the national park while you're here. Next up we have the Ranger Station and Interpretation Centre. Then we're on to Snake Hill, then Ronnie Creek, then finally all the way to Dove Lake. The full trip to Dove Lake will take us about 20 minutes one way in the bus. Anyone looking at hopping off here at the Ranger Station Interpretation Centre? Yes? No. ल हेर्नुहोस् त साथीहरू विदेशमा कस्तो सिस्टमेटिक छ हरेक कुरा. र मान्छेलाई गर्ने व्यवहार कस्तो राम्रो हुन्छ. कस्तो पोलाइटनेस हरेक ओरमा है. जुन चाहिँ हामीमा छैन नि है. त्यो चाहिँ हामीले सिक्नुपर्छ है. त्यसैले मैले राखेको यो भिडियो चाहिँ. ए हामी चाहिँ खेल्दै हिँड्दै गएको छौँ. एउटा कुरा चाहिँ अस्ट्रेलियाको सबभन्दा ब्याड थिङ भनेको चाहिँ वेदर है. एकदमै चेन्जेबल वेदर कि. भर्खरै घाम लाग्छ भर्खरै पानी परेको छ त्यस्तो नि. अघि भर्खर घाम लगाएर हामी हिँडेको थियौँ. अहिले पानी परिसक्यो हेर्नु न कस्तो गाह्रो क्या. अब बच्चासँग हिँडिरहेछ अब पानी पर्दाखेरि है. अब गाह्रो हुन्छ कि भने यहाँ टेन्सन भइसक्यो है. ओ माई गॉड यत्रो बिर्समा त गाडीभित्रै छौँ है. अब आउन लागिसक्यो. अब झर्ने बेला पनि भइसक्यो. फाइनली सानी पनि निदाइसकिन् आनन्दले. फाइनली अघि पानी परेको थियो है. अब झर्ने बेलासम्म चाहिँ पानी रोकेर मस्त हावा हुरी लागेको छ. विन्डी वेदर भएको छ. हामी चाहिँ एकदमै ह्याप्पी हुँदै जाँदैछौँ. यहाँबाट चाहिँ मजाले हिँडेर जानुपर्दो रहेछ. अलि लङ ट्राभल छ यहाँबाट चाहिँ. बच्चाहरूसँग आउँदाखेरि चाहिँ एकदमै ख्याल गर्नुपर्दो रहेछ. सकेसम्म बच्चा चाहिँ लिएर नआउनु भन्छु म होइन. धेरैले लिएरै आएको थिएन. मैले मात्र लिएर आएको थिएँ है. मलाई चाहिँ फेरि जहाँ आफू घुम्न गए पनि बेबी लिएरै जानुपर्छ है. हामी चाहिँ आधा घन्टा जस्तो मजाले हिँड्यौँ जस्तो लाग्छ है. यहाँ चाहिँ ठाउँमा यसरी डाइरेक्सनहरू राखिदिएको छ. अनि कति आवर्स लाग्छ त्यो ठाउँमा पुग्नलाई भनेर राखेको छ. यहाँ चाहिँ टन्नै ठाउँहरू जान मिल्छ है. यहाँ तर हामी चाहिँ डोभ लेकमा त जाने भनेर प्लान गरेको छौँ. यहाँबाट भ्यू पनि देखिन्थ्यो.
र हाम्रो चाहिँ एकदमै बिजोग भएको थियो। मेरो त नभनौँ होइन, बाबा र मामालाई चाहिँ साह्रै गाह्रो भएको थियो भान्जीलाई यसरी उचाल्दै, अनि त्यसपछि हिँड्नु परेको थियो यसमा गर्नु नमिलेर। यस्तो ठाउँ चाहिँ धेरै आउँछ है, यसरी उचाल्दै हिँड्दै गर्नुपर्छ। गाह्रो चाहिँ गाह्रो छ, बच्चासँग चाहिँ सकेसम्म नआउनु नै भनेर रिकमेन्ड गर्छु। मेरो जस्तो यस्तो दुईजना एकदम बलियो हतियार छन् भने चाहिँ आउनु होला, नत्र भने चाहिँ नआउनु होला है। मलाई चाहिँ एकदमै आनन्द भयो, मलाई चाहिँ त्यस्तो इन्जोय भयो, इन्जोय गर्न दिए मलाई दुईजनाले है, नत्र भने चाहिँ गाह्रो हुन्छ बच्चासित है। फाइनल्ली हामी चाहिँ आयौँ डोब्लेक, अनि त्यसपछि क्रेडल माउन्टेन देखिने भ्यूमा। अनि यहाँ चाहिँ कस्तो मजाले पानी परेको बेलामा ओत्तिनको लागि चाहिँ एउटा हट बनाएर राखेको रहेछ कि गाउँघरको जस्तो है। कस्तो मजा आएको कि हाम्रो नेपालको मलाई मेमोरी याद आयो कि कस्तो मजा आयो। नानीलाई चाहिँ हामीले यहाँ सेफली राख्यौँ, अनि हामी चाहिँ मजाले अब भ्यू इन्जोय गर्ने, फोटोसुटो खिच्ने, मस्त इन्जोय गर्ने, पिसफुल इन्भाइरोमेन्टमा मस्त हेरेर बस्ने भनेर हामी चाहिँ स्टार्ट गर्दैछौँ इन्जोय गर्नको लागि। क्रेडल माउन्टेन भनेको त्यहाँ रहेछ हो। ए गाइस, बुढाबुढी लड्दै पर्दै यसमा आयो धन्दा ओत्लाउनु बुढाबुढी मात्रै लड्दै मेरो भिड थियो। सालो पनि आएको छ एक्लै भान्जीसित। म चाहिँ यहाँ मस्त भ्यू इन्जोय गर्दैछु, अनि यहाँ दुईवटा बोरिङ मान्छे छन् मेरो साइडमा, उनीहरूलाई पनि यसो जोकसोक गरेर हँसाउँदैछु म चाहिँ। यो त ड्रिम पो हो त बुढो होइन, ड्रिम त भन्नु बुढी, रातभर निर लाग्यो, खोलो बगेर यहीँ आउँछ कि भन्नु पो। यो पो त यस्तो गर्ने, यहाँ बिहान उठेर यहाँ यसरी यस्तो गरेर जिम गर्ने, यस्तो गरेर अनि यहाँ पिङ खेल्ने, यहाँ बसेर यस्तो हेर त के रहेछ, कति आनन्द हो यिनलाई। एकदिन बस्ने खालको जस्तो रहेछ है। नेपालमा हिमाल पाखा डाँडा पाखा देखेको मान्छेलाई होइन, यो चाहिँ खासै केही ओहो भन्ने ठाउँ चाहिँ होइन, तर पिसफुल रमाइलो चाहिँ थियो है। यही हल्का डाँडा यो देखेछ नि चुच्चो, त्यही हेर्नलाई चाहिँ मान्छे यहाँ भिड लाग्दो रहेछन् है। अनि यो लेक रहेछ टक्क, यसो हेर्दाखेरि भ्यू चाहिँ राम्रो थियो। कति हेर्नु त्यो चुच्चो क्रेडल माउन्टेन भन्दै थाकेँ म त। अनि त्यसपछि म लागेँ अब इन्जोय गर्न, मस्त भाइले चाहिँ टन्नै भिडियो खिच्नु, दिदी म खिचिदिन्छु मस्त इन्जोय गर्नु भन्दै थियो। भाइको चाहिँ सेकेन्ड थर्ड टाइम कति टाइम भइसकेको थियो यहाँ आएको, हाम्रो त फर्स्ट टाइम नि त, त्यही भएर उसले चाहिँ भरपुर इन्जोय गर्न दियो मलाई, म पनि लागेँ। क्रेडल माउन्टेनमा रमाइलो गर्दै दिदी, हाहा बाइक खिचेर नथाक्ने, म पोज दिएर नथाक्ने। ए भगवान्, यति धेरै फोटो खिचेँ मैले, अगाएँ म मजाले। भाइले चाहिँ धेरै मेमोरी क्रिएट गरिदियो, अनि हामीले एकदम धेरै इन्जोय गऱ्यौँ, मजा आयो। There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. रमाइलो गर्दा गर्दै कतिखेर टाइम सक्यो भन्ने कुरा थाहा भएन। अब हल्का घाम ढल्किन लागिसकेको थियो है। लास्ट टाइम चाहिँ मैले सर एउटा राम्रो भ्यू चाहिँ लिएँ क्रेडल माउन्टेनको अनि यो टोप लेकको। हामी चाहिँ यहाँभन्दा अन्त गएनौँ, तर यो ठाउँमा आउनुभयो भने तपाईँहरूले चाहिँ अझै यहाँबाट हाइकिङ गरेर अझै फरक फरक ठाउँहरूमा चाहिँ जान पाउनुहुन्छ, जान सक्नुहुन्छ। एकदम धेरै मजाले वेल स्पेन्ड गर्न मिल्ने डे, मजाले स्पेन्ड गर्न मिल्ने खालको ठाउँ चाहिँ यो। आउनु चाहिँ पर्छ यहाँ, एकदमै रमाइलो ठाउँ चाहिँ। यहाँको भ्यू एकदमै रमाइलो छ, यहाँको एकदम मजा आउँछ। यहाँ आउनुभयो भने तपाईँलाई त्यस्तो आनन्द आउँछ कि सिटी एरियाबाट टाढा मस्त है, टक्क पिसफुल इन्भाइरोमेन्ट, गाउँघरको इन्भाइरोमेन्ट जस्तो तपाईँले त्यो चाहिँ इन्जोय गर्न पाउनुहुन्छ। नेपालको भाइब जस्तो पनि लाग्छ है। फर्किन लाग्यौँ, ब्याक टु होम नाउ। फर्किने बेलामा चाहिँ यो बल्ल देख्यौँ कि यो खास जाने बेलामा हेर्नुपर्ने रहेछ, फर्किने बेलामा देख्यौँ कि यहाँ चाहिँ एकदमै रमाइलो भएको थियो है। नेपाली नै हो हामी है, यो जाने बेलामा चाहिँ जुत्ता सफा गरेर जानुपर्ने रहेछ, तर फर्किने बेलामा देखेर हामी के गर्दैछौँ, हामी ट्यालेन्ट मान्छेहरू हेर्नु है त। जुत्ता सफा गर्ने चाहिँ यस्तो सुविधा, हामी त्यत्रो के अरे
गाउँ घुमेर आइयो नि त घाँस लाउरोहरू केही अड्किन्छ भनेर ल ए खै फेरि ल फेरि पानी होइन साबुन पानी त्यो साबुनले खुट्टा धोको साबुन है ओके हाँस्दै हुनुहुन्छ भने किप इट अप हाँस्दै गर्नु होला हाम्रो चाहिँ घर फर्किने बेला भयो हामी चाहिँ ब्याक हुन लागेको छौँ यहाँ ढुङ्गामा चाहिँ कस्तो मजाले स्टोरीहरू राखिदिएको रहेछ मजाले पढ्यौँ अनि अब हाम्रो आउँदैछ लन्चेस्टनको सिटी हामी चाहिँ अब 10 मिनटमा घर पुग्छौँ हजुरहरूलाई कस्तो लाग्यो मेरो ब्लग राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु नबिर्सिनु होला लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला was so awesome. Awesome, yeah, we rocked. Thank you so much, guys. Keep loving, keep watching. Bye.